नेपाली चलचित्र जगतमा दिनहुँ नयाँ नयाँ चलचित्र बन्ने गर्दछन्। फरक फरक कथावस्तुमा चलचित्र बन्ने होड दिनानुदिन बढ्दैछ। यसैबीच हिमादी नामक बहुभाषिक चलचित्र निर्माण भइरहेको छ। चारवटा भाषामा बन्ने चलचित्र हिमादी, नेपाल भाषामा चपुफे, अङ्ग्रेजी भाषामा द स्नो स्ट्रम र चाइनिज भाषा गरी बन्न लागेको हो। एक्सन! चलचित्र हिम आदि नेवार समुदायको 350 वर्ष पुरानो ल्हासा व्यापार सम्बन्धी बन्ने निर्माण पक्षले जानकारी दिएको छ। यस चलचित्रले तात्कालीन नेपालबाट नेवार जातिमा पनि शाक्य, तुलादल लगायतका नेवारहरू कसरी ल्हासा अर्थात् तिब्बत जान्छन् र बाटोमा भोगेका कठिनाई र तिब्बत पुगेर कसरी व्यापार गर्छन् तथा त्यहाँबाट फर्किँदा नेपाल स्थित आफ्नो घर गृहस्थीमा परेको दयनीय अवस्थालाई प्रस्तुत गरिने कुराको खुलासा निर्माण पक्षले गरेका छन्। यस चलचित्रलाई निर्देशक प्रदीप खड्गीले निर्देशन गरेका हुन्। यस ऐतिहासिक चलचित्रले नेपाल र चिनको सम्बन्ध परापूर्व कालदेखि नै राम्रो रहेको उजागर गर्ने कुरामा निर्देशक खड्गी विश्वस्त छन्। नेपाली चलचित्र क्षेत्रमै चाहिँ यो पहिलोपटक हुनसक्छ, किनभने पहिले सबैभन्दा पहिला त कीर्तिपुर चलचित्रबाट भिएफएक्स हामीले स्टार्ट गरेका थियौँ। हुन त अरू चलचित्रमा पनि छोरी भएको थियो, तर त्यसपछि त्योभन्दा पनि धेरै, जस्तो कि तपाईँको हरेक क्यारेबानको दृश्यहरू अहिले जुन पहिलाको हिसाबमा हामी खेल्न सक्दैनौँ त्यो हिसाबले हामीले चाहिँ अहिले गरिरहेको छौँ। त्यो हिसाबले कुरा गर्नु पर्दाखेरि यो चापुफे नेपाल भाषा क्षेत्रबाट पनि अझ भनौँ नेपाली क्षेत्रमै चाहिँ सबसे बेसी टेक्निकल्ली र वेल इक्विप्ड भएर पनि अनि कलाकारसहित सबैको एउटा चाहिँ टोली, राम्रो टोली चाहिँ बनेको छ। र यो चलचित्र आफैमा पनि एउटा ऐतिहासिक चलचित्र हो, जस्तो कि अब यो ल्हासा नेवार सम्बन्धी जुन हाम्रो ट्राभल छ, क्याराभान छ, ल्हासाभित्र जाँदाखेरि ल्हासासम्ममा यहाँका नेवारहरू त्यति बेला ट्रेडको किसिम बेलामा जाँदाखेरिको बिचमा भोग्ने कठिनाइहरू र त्यहाँबाट फर्किँदाखेरि आफ्नो घरमा घराएपछि उसमा समस्या कति आउँछ, त्यहाँ फर्किँदाखेरि कस्तो प्रभाव पर्नेछ भन्ने कुराहरू पर्छ भन्ने कुराहरू हामीले प्रेजेन्ट गरेका छौँ। धेरै नै डिफ्रेन्ट वेले यसलाई प्रेजेन्ट गर्न खोजिएको छ र यसको हरेक चिजमा जस्तै लागतदेखि लिएर कलाकारको कलाकारिता र टेक्निकल्ली वेल इक्विपमेन्ट्स, अहिलेको हाई एडभान्स टेक्नोलोजी प्रयोग गरिरहेको छौँ हामीले, जस्तो कि एभिलियन्सको कुरा अघि मैले भने, लाइभ एक्सन एनिमेसनको कुराहरू गर्ने, अहिलेसम्म नेपालमा यो चलचित्र कुनै पनि नेपाली चलचित्रले गरेको छैन र नेपाल भाषामा त भर्खर सुरु मात्र हुँदैछ। त्यही भएर यो वान अफ द माइलस्टोन नै हुन्छ। यो ऐतिहासिक फिल्म बनाउने यो जुन विधा छ त्यसमा चाहिँ अलि एक किसिमको एक्सपर्टिज बनाउनु भएको छ। यो कीर्तिपुरभन्दा फरक के हुन्छ यसमा? ऐतिहासिक हिसाबले कीर्तिपुर वारियर मुभी भयो, कीर्तिपुर धेरै डिफ्रेन्ट मुभी हो। कीर्तिपुर फिर्नान शाहले त्यति बेला हमला गरेको बेला टाका एउटा पोलिटिकल्ली प्रेजेन्ट गरिएको चलचित्र हो, जुन द्वन्द वारको बेलामा, युद्धको बेलामा के भयो र कसो भयो भन्ने कुरामा। यो टोटल डिफ्रेन्ट, यो काइन्ड अफ लभ स्टोरी, ट्राङ्गुलर लभ स्टोरी पनि छ यसमा। यसमा चाहिँ जर्नी पनि छ क्याराभान, अनि यसमा चाहिँ हाम्रो नेवार भनौँ न, नेवार क्षेत्रको, नेपाल भाषा क्षेत्रको नेवारहरूको विशेष त कल्चरको कुरा पनि हामीले प्रेजेन्ट गरेका छौँ। भनेको चाहिँ कीर्तिपुर वारियर मुभी र यो चाहिँ सोसियल मुभी भन्दा मलाई चाहिँ राम्रो लाग्छ। यस चलचित्रमा हाल नेपालमा वैदेशिक रोजगारीका लागि लाखौँ युवाहरू विदेश पलायन भइरहेको अवस्था र त्यति बेला तात्कालीन अवस्थाका नेवारहरू व्यापारका लागि तिब्बत जानुमा समानता रहेको चलचित्र मार्फत देखाउने प्रयासमा छन्। काठमाडौँबाट ल्हासा जाने सिलसिलामा हामी एउटा क्याराभानको प्रमुखको रूपमा मैले भूमिका निभाएको छु। अब ल्हासा नेवार भन्नाले के छ भने, पहिले ल्हासा नेपालको व्यापार
सबभन्दा पहिले ल्हासासँग कायम गर्ने यी नेवार नेहरू हुन्। अनि ल्हासामा गएर जतिले जे जतिले व्यापार गर्छन् र ल्हासा गएर फर्कने नेवारहरूलाई ल्हासा नेवार भन्ने चलन छ। किन ल्हासामा गएर व्यापार गरेर आउने अरू लर्तरो मान्छेले त्यो ल्हासा गएर व्यापार गर्न सक्दैन। ल्हासामा सबै नेवार त जाने होइन नि, कुन चाहिँ वर्ग परिवार होला नि त केही तपाईँ होइन। अब प्रमुख त खास गरेर साक्य परिवारहरू र तुलाधरहरू यी समूहमा विशेषत छन् र अन्य जातका पनि छन्, जस्तै श्रेष्ठहरू पनि जान्छन्, अरू अरू व्यवसाय गर्नेहरू पनि नगएका होइनन्। तर यस त्यो समुदायभित्रमा चाहिँ प्रमुख रूपमा चाहिँ साक्य र तुलाधरहरूको भूमिका रहन्छ। तपाईँले दर्जनौ नेपाल भाषा क्षेत्रको चलचित्रहरू गरिसक्नुभयो, नेपाली चलचित्रहरू पनि मा चाहिँ खेलिसक्नुभयो, भूमिका निभाइसक्नुभयो, यसमा र त्यसमा पहिले गरेका नेपाली भाषा नेपाल भाषाको चलचित्र र यसमा चाहिँ के फरक पाउनुभयो तपाईँले? यसमा धेरै फरक छ। अब मलाई भन्नुपर्दा मैले झन्डै 40-42 वर्ष भइसकेको यो नाटकीय क्षेत्रमा र यो फिल्म क्षेत्रमा काम गरेको, विशेष त नेवारी फिल्महरूमा। र यस अघि मैले खेलेका यो चलचित्रहरू भनौँ, टेली चलचित्रहरू, ड्रामाहरू चाहिँ एउटा लभ स्टोरी, हाँसे व्यङ्ग र सहर क्षेत्रभित्रैमै सीमित हामी सुटिङ गर्थ्यौँ। तर मैले भन्ने गरेको छु, आजसम्म मेरो 40-42 वर्षको यो चाहिँ यो फिल्मी क्षेत्रमा सबभन्दा कष्ट गरेर, दुःख गरेर र यति एडभेन्चरस रूपले चाहिँ गरेको यो पहिलो चलचित्र हो मेरो। प्राय ऐतिहासिक पृष्ठभूमिलाई मात्र लिएर चलचित्र बनाउन रुचाउने निर्देशक खड्की, यो चलचित्रले नेपालको पहिचान अन्तर्राष्ट्रिय रूपमा अझ स्थापना गर्ने कुरामा ढुक्क छन्। यस चलचित्रलाई महाजो फाउन्डेसनले निर्माण गर्न लागेको हो। सामाजिक र ऐतिहासिक नेपाली सभ्यताको अन्तर्राष्ट्रियकरण चलचित्रको मार्फत गर्न लागेको यस चलचित्रका कार्यकारी निर्माता ओमचरण अमात्यले बताए। चलचित्रको कथा तथा पटकथा समेत लेखेका उनी चलचित्रलाई जीवन्तता दिन सानोभन्दा सानो कुराको पनि गहन अध्ययन गरेर चलचित्रमा प्रस्तुत गरिने कुरा बताउँछन्। यो हिम आदिको विषयमा छ, नाम हिम आदि। यो नेवारहरूले 1300 वर्ष अगाडिदेखि 20 शताब्दीसम्म यो हिमाल वारिपार जुन व्यापार चलाए त्यो विषयमा छ। अनि त्यो टाइममा चाहिँ उनीहरू यहाँबाट हिमाल पारी जाने बेलामा र फर्किने बेलामा के कस्तो खालको दुःखहरू सहन्छन्, के कस्तो भोग्छन् र त्यस्तै अब चाहिँ के सामान लाने हो, के सामान त्यहाँबाट ल्याउने हो, ती सबै कुराहरू हामीले देखाउँछौँ। र त्यसको कारणले गर्दाखेरि यो हिमाल वारिपारीको व्यापारले गर्दाखेरि हाम्रो काठमाडौँ भारीका नेवारहरूको समाजमा त्यसले के असर पार्यो, यो समाज र सामाजिक सम्बन्धमा के असर पार्यो, त्यो विषय चाहिँ फिल्म बनाउँछ। जस्तो यो चाहिँ ट्रान्स हिमालयन यो चाहिँ सिल्क रोडको विषयमा जुन मान्छेलाई थाहा छैन, त्यो थाहा दिने उद्देश्यले संसार एउटा तहलका मान्छे एउटा चाहिँ रिपोर्ट तडङ्ग भइरहेको हुन्छ भन्ने एउटा चाहिँ सोच हो। र अब यो थाहा भएपछि मान्छेलाई ए सिल्क रोड चाहिँ यसरी भएको रहेछ, पहिला चाहिँ यसरी चाहिँ यो विश्व सभ्यता निर्माणमा यसले चाहिँ यसरी योगदान दिएको रहेछ भन्ने थाहा हुन्छ मान्छेलाई। फिल्म इन्डस्ट्रीमा मेरो चाहिँ यो नयाँ हो म, तैपनि अब चाहिँ मलाई के लागेको छ भनेदेखि यो नेपाल भाषा नेवारी फिल्ममा मात्र होइन कि यो नेपालको फिल्म इन्डस्ट्री पनि एउटा जस्तो लागेको छ। जस्तो अब यो चाहिँ अब हिमाल खण्डमा यसरी चाहिँ हामीले अस्ति मुस्ताङमा सुटिङ सिध्यायौँ, त्यस्तै ल्हासामा सुटिङ सिध्यायौँ, त्यस्तै अब चाहिँ यहाँ सुटिङ हुनला छ। त्यही भएर चाहिँ जुन किसिमको अब चाहिँ हाम्रो लोकेसनदेखि लिएर टेक्नोलोजी जुन हामीले युज गरेका छौँ, त्यस्तै अब चाहिँ जुन टिम यसमा छ, जुन किसिमको लागत छ, हरेक हिसाबले त्यो चाहिँ एक किसिमको अब चाहिँ हाम्रो नेपाल भाषा सेक्टरको मात्र होइन कि नेपाली फिल्म इन्डस्ट्रीकै यसमा एउटा माइलस्टोन हुन्छ भन्ने विश्वास छ मेरो। हाल यसै चलचित्रको डकुमेन्ट्रीको सुटिङ कार्य भइरहेको छ। गत मङ्सिर महिनामा सुटिङका लागि मुस्ताङ समेत निर्माण टोली पुगेका थिए। चलचित्रमा VFX प्रविधि धेरैभन्दा धेरै गरिने भएको छ। किर्तिपुर दि लेजेन्ड अफ कीर्तिलक्ष्मीका VFX सुपरभाइजर सन्तोष किसीले यसको जिम्मा लिएको छ भने अर्का VFX सुपरभाइजर कृजन श्रेष्ठले चलचित्रको VFX र पोस्ट प्रडक्सन सम्हाल्नेछन्। सामान्य हिसाबमा भन्दाखेरि अब हाम्रो भिजुअल इफेक्ट्सको जति पनि टिम छन् एकदम डेडिकेटेड छ, एकदम पोजिटिभ पोइन्ट भयो हाम्रो फिल्मको लागि। र अब अहिले हामी फिल्ममा हेर्दैछौँ, अब हामी हिम आदि चलचित्रको नामै भएपछि अब योसँग सम्बन्धित एडभेन्चरस कुराहरूलाई अब हामीले यहाँ लाइभ एक्सन प्लस सिजी एनिमेसन दुइटैलाई मर्ज गरेर
एउटा आकर्षक तरिकाले सिनेमेटिक वेमा देखाउने हाम्रो जमर्को छ. त्यसको लागि अब हामी अहिले प्रोडक्सनमा अनसेटमा छौँ र अब त्यसै सँगसँगै अब अरू क्षेत्रमा भन्दा अब हामी सिजी क्यारेक्टरलाई पनि हामी यस चलचित्रमा इन्भल्भ गराउने जमर्को गर्दैछौँ, जुन एकदमै चुनौतीपूर्ण छ. त्यसमाथि नेपाली फिल्म इन्डस्ट्रीमा यो पहिलोपटक र त्यसमाथि यसले एउटा माइल स्टोन कायम गर्छ भन्ने हाम्रो धारणा पनि छ. त्यसको लागि हामी एकदम मिहिनेत गर्दैछौँ र यो मुभीलाई अब सिनेमेटिक वे प्लस नयाँ टेक्नोलोजी सबै कुरालाई मर्ज गरेर एउटा नेपाली फिल्म इन्डस्ट्रीमा यसलाई एउटा कोसेडुङ्गोको रूपमा प्रस्तुत गर्ने हाम्रो प्रयास समर्थन छ, जसमा सम्भवतः हामी सफल हुन्छौँ. यो मुभीको विषयमा आम दर्शकले चाहिँ कस्तो किसिमको पाउँछ एज अ सिनेमाटोग्राफरको रूपमा, तपाईँको सिनेमेटिक हिसाबले चाहिँ कस्तो बनाउने सोच्नु भएको छ, कस्तो होला जस्तो लाग्छ? अब राम्रै हुन्छ यो चाहिँ, यो चाहिँ अब सबभन्दा अब अरूले चाहिँ अब त्यति गरेको पनि छैन, अरूभन्दा पैसा के छ, त्यस कारण चाहिँ राम्रै हुन्छ. चलचित्रको कला निर्देशन बालमुकुन्द प्रजापतिले गरेका हुन्. चलचित्रमा म्यानहन्ट 2011 विनर सनी साक्य तथा नेपाल भाषा क्षेत्रकी नायिका निकी महर्जनले डेब्यू गरेका छन् भने अन्य मुख्य भूमिकामा राजेन्द्रमान साक्य, रूपेन श्रेष्ठ थकुवामी, सुरज व्यञ्जनकार, सञ्जय शर्मा, राजेन्द्र महर्जन, पल्पासा डङ्गोल, मन्जु श्रेष्ठ, हृदय प्रसाद मिश्र, महन्त मल्ल, मञ्जरी प्रधान, अरुणेश्वरी शिल्पकार, श्यामसुन्दर शिल्पकार आदि कलाकारहरू रहेका छन्. Yeah!